नेपालमा 6 महिनामा खोप खरिदमा 6 अर्ब 34 करोड रुपियाँ खर्च। छिमेकी राष्ट्र भारतमा बिहिबार 91,000 सङ्क्रमित थपिए 325 जनाको मृत्यु। ओमिक्रोन विरुद्धको तयारीमा जुट्न प्रदेश नम्बर 1 का मुख्यमन्त्री राईको निर्देशन। प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने भनिएको भाइब्रेन्ट गुजरात समिट स्थगित। राष्ट्रिय सभामा सत्ता गठबन्धनलाई जिताउन उच्च स्तरीय संयन्त्रको अपिल। तोकिएको भन्दा बढी शुल्क लिने मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने तयारी। विनोद चौधरीको कङ्ग्रेस केन्द्रीय सदस्य पद खारेज गर्न माग गर्दै उजुरी। मन्त्री परिषदमा प्रेम बहादुर आलेको प्रश्न, राजाको सम्पत्ति व्यापारीलाई कौडीको भावमा दिन गणतन्त्र ल्याएको हो। नारायणहिटीमा रेस्टुरेन्ट चलाउन रोकेर राम्रो गर्नुभयो भन्दै प्रधानमन्त्रीले दिए प्रेम बहादुर आलेलाई धन्यवाद। नेपालको गुप्तचर प्रमुखमा यादुलाल खरेल नियुक्त। जनताको करमा राजनीतिज्ञहरूको रजाई। पूर्व मुख्यमन्त्री शेरधन राईले अझै फिर्ता गरेनन् गाडी फिर्ता माग्दा उनको जवाफ, गाडी सम्पर्क कार्यालयको भएकाले सरकारले खोजेर लगे भइहाल्यो। एमाले मात्रै राम्रो हो, कङ्ग्रेस त सामन्तको पार्टी रहेको शेरधन राईको भनाई। सरकारी वृद्धाश्रममा पेटभरि खान नपाएको वृद्धको गुनासो। बालुवाटार जग्गा प्रकरणमा 300 वृद्ध पक्राउ पूर्जी, गच्छेदार सहितलाई जोगाइयो। आजदेखि आइतबारसम्म हल्का वर्षा हुने, चिसो बढ्ने सम्भावना। आज सुनचाँदीको मूल्यमा गिरावट। र चीनले गर्यो कृत्रिम सूर्य परीक्षण, वास्तविक सूर्यभन्दा 5 गुणा ठुलो। नेपालमा चालु आर्थिक वर्षभित्र कोभिड-19 विरुद्धको खोप खरिदमा मात्र 6 अर्ब 34 करोड रुपियाँ खर्च भएको छ। चीनबाट खोप खरिद गर्ने प्रयोजनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई गत साउनमा 5 अर्ब 24 करोड रुपियाँ रकमान्तर निकासा स्वीकृत गरिएको अर्थ मन्त्रालयले जनाएको छ। सोही महिनामा खोप खरिद र ढुवानी प्रयोजनका लागि 1 अर्ब 10 करोड 50 लाख रुपियाँ समेत मन्त्रालयलाई विनियोजना भएको भइपरि आउने बजेट शीर्षकबाट साधारण प्रशासनमा रकमान्तर गरी खोप खरिदमा यो बजेट खर्च गरिएको हो। पछिल्लो 24 घण्टामा भारतमा 90,928 जना कोभिड सङ्क्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सोही अवधिमा 325 जनाको मृत्यु भएको छ भने 19,206 जना निको भएका छन्। सक्रिय सङ्क्रमितको सङ्ख्या 2,85,401 पुगेको छ। दैनिक सङ्क्रमण दर 6.43% पुगेको छ। पछिल्लो 24 घण्टामा 419 वटा ओमिक्रोन भेरिएन्ट सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ कुल ओमिक्रोन सङ्क्रमण केस 2630 पुगेको छ। महाराष्ट्रमा ओमिक्रोनका 797 केस पुष्टि भएका छन्। दिल्लीमा 465, राजस्थानमा 236, केरलमा 234, कर्नाटकमा 226, गुजरातमा 204 र तमिलनाडुमा 119 जना सङ्क्रमित पुष्टि भएका छन्। प्रदेश नम्बर 1 सरकारले कोभिड विरुद्धको प्रतिकार्यलाई प्रभावकारी बनाउन आज सरकारवाला पक्षसँग छलफल गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नयाँ भेरिएन्टको ओमिक्रोन फैलन सक्ने सम्भावनाका बारे सरकारवाला निकायहरूबीच छलफल भएको छ। छलफलका क्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले कोभिडको नयाँ भेरिएन्टका रूपमा देखा परेको ओमिक्रोन विरुद्धको तयारीमा जुट्न सम्बन्धित निकायलाई निर्देशन दिए। उनले खतराको घण्टी बज्नु अघि नै सबै प्रकारको तयारी गर्नुपर्नेमा जोड दिएका छन्। हामी सजग हुनुपर्ने अवस्था आएको छ। मुख्यमन्त्री राईले भने नयाँ भेरिएन्ट देखा परेको अवस्थामा सरकारी संयन्त्र मात्र होइन, सबै प्रकारका संयन्त्र परिचालित हुनुपर्छ। मुख्यमन्त्री राईले अप्ठ्यारो परिस्थितिमा सबैको सहयोगको अपेक्षा पनि गरेका छन्। सामाजिक विकास मन्त्री जयराम यादवले कोभिड विरुद्ध मन्त्रालयबाट भए गरेका कामका बारे जानकारी दिएका थिए। उनले नयाँ भेरिएन्ट फैलिन नदिन भिडभाड हुने कार्यक्रम बन्द गर्नुपर्ने अवस्था आउन सक्ने बताए। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले कोभिड विरुद्धको अभियानमा महानगरपालिका प्रदेश सरकार सँगसँगै रहेको उल्लेख गरेका थिए। प्रदेश नम्बर 1 का मुख्य सचिव डाक्टर रामप्रसाद घिमिरेले कोभिडसँग सम्बन्धित सूचना प्रणाली बलियो बनाउनु पर्ने आवश्यकता औँलाए। यही सूचनाले नागरिक आश्वस्त हुने भएकाले चुस्त सूचना प्रणालीमा उनले जोड दिएका छन्। भारतको गुजरातमा जनवरी 10 देखि 12 सम्म आयोजना गरिएको भाइब्रेन्ट गुजरात समिट स्थगित भएको छ। भारतीय सञ्चार माध्यम ANI-ले ओमिक्रोन भेरिएन्टका कारण गुजरात सरकारले समिट स्थगित गरेको उल्लेख गरेको छ। यो समिटमा भाग लिन जनवरी 9 तारिक अर्थात्
पुस 25 गते प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाने कार्यक्रम तय भएको थियो। भारतमा पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। भारतीय राष्ट्रिय कांग्रेस सहितका विपक्षी दलले भाइब्रेन्ट गुजरात समिट रोक्न माग गरेका थिए। सरकार सञ्चालनका लागि गठित उच्चस्तरीय राजनीतिक संयन्त्रले राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन भूमिका खेल्ने निर्णय गरेको छ। बैठकले गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन मतदातालाई अपिल समेत गरेको बैठकपछि सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। राष्ट्रिय सभा निर्वाचन आगामी माघ 12 गते हुँदैछ। त्यसका लागि 7वटै प्रदेशमा सत्ता गठबन्धनले समन्वय समिति गठन गरेको छ। बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई भारत भ्रमणको शुभकामना समेत व्यक्त गरेको छ। यो भ्रमणले दुई देशबीचको सम्बन्ध थप सुदृढ हुने संयन्त्रले विश्वास व्यक्त गरेको पनि कार्कीले बताए। सरकारले तोकिएभन्दा बढी शुल्क लिने मेडिकल कलेजलाई सम्बन्धन खारेज गर्ने चेतावनी दिएको छ। चिकित्सा शिक्षा आयोगबाट निर्धारित भन्दा बढी शुल्क लिएको गुनासो आएको भन्दै मन्त्रालयले पटक पटकको निर्देशन अवज्ञा गर्ने मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने चेतावनी दिएको छ। बुधबार शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, दिएको निर्देशनलाई व्यवस्था गरी गैर कानुनी रूपमा विद्यार्थीलाई बढी शुल्क असुल गरिएमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 14 क मा निर्धारित भन्दा बढी शुल्क लिएमा सम्बन्धनको खारेजी गर्ने उल्लेख छ। विगतमा शिक्षा र गृह मन्त्रालयले समेत निर्धारित शुल्क भन्दा बढी रकम नलिन र लिएको पाइए प्रचलित कानुन बमोजिम कारबाही गर्न भन्दै सम्बन्धित विश्वविद्यालयहरूलाई निर्देशन दिइसकेको थियो। चिकित्सा शिक्षाको MBBS लगायतका शैक्षिक कार्यक्रमका लागि लिइने शुल्क राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 18 मा उल्लेख गरिएको छ। मन्त्रालय र आयोगले विद्यार्थीलाई तोकिएको भन्दा बढी शुल्क नबुझाउन आग्रह गरे पनि मेडिकल कलेजले बढी शुल्क नबुझाए विद्यार्थीलाई परीक्षा दिनबाट वञ्चित गराउँदै आएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीको पद खारेज गर्न माग गर्दै पार्टीमा उजुरी परेको छ। सिराहा क्षेत्र नम्बर 3 का महासमिति सदस्य डाक्टर सुभाष चन्द्र यादवले पार्टी निर्वाचन आयोगमा चौधरीको पद खारेज गर्न माग गर्दै उजुरी दिएका हुन्। कांग्रेसको विधान अनुसार केन्द्रीय सदस्य बन्न 10 वर्ष निरन्तर पार्टीको क्रियाशील सदस्य भएको हुनुपर्ने उल्लेख गरिएको, तर चौधरी 2074 सालमा मात्र कांग्रेस प्रवेश गरेकाले उनी केन्द्रीय सदस्य बन्न नपाउने यादवले तर्क गरेका छन्। चौधरी अवैधानिक ढंगले केन्द्रीय सदस्य बनेको भन्दै यादवले उनको पद खारेजी गरी आफूलाई केन्द्रीय सदस्य बनाउन माग गरेका छन्। उद्योगपति चौधरी कांग्रेसको 14औं महाधिवेशनमा मधेसी खुल्ला कोटाबाट केन्द्रीय सदस्य निर्वाचित भएका थिए। यादवको उजुरी पत्रसँगै विनोद चौधरी विगतमा एमालेबाट सांसद बनेको प्रमाण समेत पेश गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो एक्सनको लागि स्याबासी दिएका छन्। मन्त्री परिषदको बुधबारको बैठकमा मन्त्री आलेले सरकारी सम्पत्ति संरक्षण र सम्पदाहरूमा बनाउन लागिएका संरचनाहरू बन्न नदिने अडान लिएपछि प्रधानमन्त्रीले स्याबास भनेका हुन्। आलेको मौखिक आदेशपछि नारायणहिटी संग्रहालयभित्र बन्न लागेको रेस्टुरेन्ट निर्माण कार्य रोकिएको छ। मन्त्री परिषद बैठकमा आलेले मन्त्री परिषद बैठकबाट हुने कुरा बाहेक मन्त्री स्तरबाट निर्णय गरेर सार्वजनिक सम्पत्तिहरूको संरक्षणका लागि कदम चाल्ने जानकारी गराएका थिए। गणतन्त्र ल्याएको राजाका करोडौंको सम्पत्ति कौडीको भाउमा व्यापारीलाई दिनका लागि हो। नारायणहिटी संग्रहालयमा आज कसैले रेस्टुरेन्ट खोल्छ, भोलि वाइन सप खोल्छु भनेर अर्को आउला। यसरी नै दिने हो भने संरक्षण कसले गर्ने? मन्त्री आलेको भनाइ थियो। अरू मन्त्रीले पनि उनका पछिल्ला कदमको प्रशंसा गरेका थिए। आलेले पर्यटन बोर्डका CEO हटाउन छानबिन समिति गठन गरेका छन्। राष्ट्रिय अनुसन्धान विभागको प्रमुखमा यादुलाल खरेल नियुक्त भएका छन्। बुधबार बसेको मन्त्री परिषद बैठकले राआबीको प्रमुखमा बढुवा गरेको हो। खरेलसँगै राआबीका अर्का मुख्य अनुसन्धान निर्देशक यादव प्रसाद रेग्मी पनि गुप्तचर प्रमुख बन्ने दौडमा थिए, तर सरकारले हाल गुप्तचरको प्रशासन विभाग प्रमुखमा रहेका खरेललाई मुख्य अनुसन्धान निर्देशकमा नियुक्ति गरेको एक मन्त्रीले बताए। हालका गुप्तचर प्रमुख गणेश अधिकारीको कार्यकाल 2 महिनापछि सकिँदैछ। त्यसपछि रेग्मीले गुप्तचरको प्रमुखका रूपमा कार्यभार सम्हाल्नेछन्। खरेल पनि हालका गुप्तचर प्रमुख अधिकारीकै ब्याचमेट हुन्। उनले 58 वर्षीय उमेर हदका कारण 7 महिनापछि अवकाश पाउनेछन्।
प्रदेशमा आफूपछि 2 जना मुख्यमन्त्री फेरिसक्दा पनि प्रदेश 1 का पूर्व मुख्यमन्त्री शेरधन राईले सरकारी गाडी फिर्ता गरेका छैनन्। राईले आर्थिक मामिला तथा योजना मन्त्रालयको को 1J565 नम्बरको गाडी मुख्यमन्त्रीबाट भदौ 10 गते राजीनामा दिए पनि हालसम्म फिर्ता गरेका छैनन्। तत्कालीन मुख्यमन्त्री राईले 2077 पुस 12 मा तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बेलाई बर्खास्त गरेपछि उक्त मन्त्रालयका गाडी लगेर काठमाडौँ स्थित मुख्यमन्त्रीको सम्पर्क कार्यालयमा राखेका थिए। मुख्यमन्त्रीबाट राजीनामा दिएपछि राईले उक्त गाडी प्रयोग गर्दै आएका थिए। तत्कालीन मुख्यमन्त्री भीमप्रसाद आचार्यले काठमाडौँमा मुख्यमन्त्रीको सम्पर्क कार्यालय नराख्ने मन्त्री परिषदबाट निर्णय गरेर खारेज गरेका थिए। हालका मुख्यमन्त्री राजेन्द्र राईले सम्पर्क कार्यालयमा भएका सम्पूर्ण सामान विराटनगर ल्याएर प्रयोग गरिरहेका छन्, तर गाडी ल्याउन सकेका छैनन्। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सुमन दाहालले पूर्व मुख्यमन्त्री राईले गाडी फिर्ता गर्ने भने पनि हालसम्म नगरेको तर चाँडै फिर्ता हुने विश्वास व्यक्त गरे। पूर्व मुख्यमन्त्री राईले फोनको भरमा गाडी लगेकाले गाडी कसले लगेको बारे औपचारिक रेकर्ड मन्त्रालयसँग छैन। पूर्व मुख्यमन्त्री राईले प्रदेश सरकारले औपचारिक रूपमा गाडी फिर्ता नमागी मिडिया मार्फत मागेको भन्दै दुःख व्यक्त गरे। गाडी फिर्ता चाहिएको छ भने सोझै औपचारिक रूपमा मागे भइहाल्थ्यो, किन मिडिया मार्फत माग्नु पर्यो? गाडी सम्पर्क कार्यालयको भएकाले सरकारले खोजेर लगे भइहाल्यो। प्रदेश सरकारले हालसम्म औपचारिक रूपमा राईसँग गाडी फिर्ता माग्न सकेको छैन। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव दाहालले गाडी औपचारिक रूपमा फिर्ता माग्नै नपर्ने, अब चाँडै फिर्ता आइहाल्ने दाबी गरे। नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरधन राईले प्रमुख सत्तारूढ नेपाली कांग्रेसलाई सामन्तहरूको पार्टीको संज्ञा दिएका छन्। प्रदेश 1 का पूर्व मुख्यमन्त्री समेत रहेका राईले गृह जिल्ला भोजपुरको टक्सार स्थित दारेगौडामा आयोजित एमाले पार्टी प्रवेश कार्यक्रमलाई बिहिबार सम्बोधनका क्रममा यस्तो बताएका हुन्। कांग्रेस सामन्तहरूको पार्टी हो। 2046 पछि देशलाई नै बेच्ने गतिविधि गर्यो। देशका ठूला कम्पनी डुबाउने काम कांग्रेसले गर्यो, तर एमालेले छोटो समयमा पनि जनतालाई भत्ता दिन थाल्यो। 9 महिने सरकार र अहिलेको सरकारले पनि राम्रै गरेकाले ढालियो। एमालेको सरकारले राम्रो काम गरेकाले पार्टी भित्रै र बाहिरबाट पनि घेराबन्दी भयो। उनले भने भत्ता दिने पार्टी पनि एमाले हो, गाउँ र सहर बनाउने पनि एमालेले हो, सडक बनाउने पनि एमालेले नै हो। उनले आफू प्रदेश 1 को मुख्यमन्त्री भएपछि भोजपुरको सडक कालोपत्रे गरेको पनि बताए। एमालेको सरकार आएपछि मैले भोजपुरको सडक पक्की बनाएको हो, मैले नै यहाँ 20औं वर्ष लाग्ने पक्की पुल बनाए। उनले भने नत्र कालोपत्रे सडक हेर्न तराई जानु पर्थ्यो। उनले समृद्ध नेपाल सुखी नेपाली नारा एमालेले जनतालाई धनी बनाउन ल्याएको पनि जिकिर गरेका छन्। पश्चिमी वायुको प्रभावले बिहिबार बिहानदेखि सुदूरपश्चिम कर्णाली, गण्डकी तथा लुम्बिनी प्रदेशमा हल्का वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बागमती प्रदेशमा सामान्य वर्षा भइरहेको मौसमविद साजन साक्यले जानकारी दिनुभयो। अहिले सुदूरपश्चिम कर्णाली, लुम्बिनी तथा गण्डकी प्रदेशका अधिकांश स्थानमा हल्का वर्षा भइरहेको छ। बागमती प्रदेशका धेरैजसो स्थानमा बादल लागिरहेको छ। देशका बाँकी स्थानमा मौसम आंशिकदेखि सामान्यसम्म बदलिरहेको छ। यो क्रम आइतबारसम्म रहने उहाँले जानकारी दिनुभयो। मौसम पूर्वानुमान महाशाखाका अनुसार वर्षा तथा हिमपात गराउने पश्चिमी न्यून चापिय प्रणाली नेपाल प्रवेश गर्दै गरेको र यो आइतबारसम्म रहने हुन्छ। आइतबार राति देशको पश्चिमी भेगबाट प्रवेश गरेको यो प्रणाली क्रमशः पूर्व हुँदै शनिबार राति वा आइतबार बिहानसम्म देशभर फैलन्छ। महाशाखाका अनुसार आज बिहान 10 देखि 11 बजेदेखि साँझ 6 बजेसम्म देशभर मौसम आंशिकदेखि सामान्यतया बदलिरहनेछ। देशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपात र सुदूरपश्चिम कर्णाली, गण्डकी, लुम्बिनी तथा बागमती प्रदेशका केही स्थानमा हल्का वर्षा हुने सम्भावना छ। जाडोमा बुढाबुढी र गर्मीमा केटाकेटीको विशेष सुरक्षा गर्नुपर्ने भन्ने मान्यता छ। त्यसै आहान बनेको होइन, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको। सरकारी संरक्षणमा पशुपतिको पञ्चदेवलमा राखिएका वृद्ध वृद्धाका मिश्रित गुनासा छन्। कहिले मनभरि पीडा लिएर भक्कानिन्छन् त कहिले सबै पीडा बिर्सिएर छमछम नाच्छन्। कतिको त अगाउन्जेल मासु खान नपाएको गुनासो पनि रहेछ। पुसको कठ्याङ्दिरो जाडोमा अरूको आश्रयमा जीवन गुजारिरहेका एक वृद्धको आवाज हो यो। पशुपति वृद्धाश्रममा रहेका अधिकांश वृद्ध वृद्धलाई माघको जाडोले लैजान्छ कि भन्ने चिन्ता छ। वृद्धाश्रममा 165 वृद्ध र 37 वृद्ध छन्। काम नलागेका दिन चिसो कोठामा तातोको जोको दबाव रहन्छ। जोरपाटी घर भएकी ती वृद्धाको घर जग्गा आफ्नै भाइले हडपेपछि पत्नीसहित वृद्धाश्रम यात्रा सुरु भएको थुप्रै भइसक्यो।
पर्याप्त सम्पत्ति हुँदाहुँदै पनि आश्रममा पुगेका उनीहरूको आङमा कहिल्यै सुखको घाम लाग्न सकेको छैन। वृद्धाश्रममा बसेका उनीहरू एकअर्काको मुख हेरेर चित्त बुझाउने गरेका छन्। खाना खाने समयमा एकै ठाउँ भेला हुने परम्पराले झन् उनीहरू मनको भारी हलुङ्गो भएको महसुस गर्दा रहेछन्। कतिपयलाई मासु खान नपाएको गुनासो छ। शारीरिक रूपमा अशक्त पोषाणुयुक्त खानाको साटो वृद्धाश्रमले जे दियो त्यही खाएर पेट भर्न विवश थिए। उनी खानाको बदलामा अलिकति चिउरा भए मन आनन्द हुने गुनासो गर्दै थिए। कोरोना संक्रमणको कारण परोपकारी काम गर्नेहरू त्यहाँ प्रवेश गर्न पाउँदैनन्। यसको मार यहाँ आश्रित वृद्धाश्रमलाई परेको छ। खाना नाना र छानाको पिरलोमा परेको यो समुदायको आवाजलाई सम्मान गर्नु परम कर्तव्य हो। त्यसतर्फ वृद्धाश्रम प्रशासन गम्भीर हुन आवश्यक देखिएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा बिक्री प्रकरणमा करिब 300 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 300 भन्दा बढी विरुद्ध कृत्यको कसुरको मुद्दामा जिल्ला अदालत काठमाडौँमा पक्राउ पूर्जी जारी गरेको छ। सिआइबी प्रमुख डिआइजी धीरज प्रताप सिंहले बालुवाटार जग्गा प्रकरणमा अनुसन्धान अन्तिम चरणमा पुगेको बताएका छन्। यसबारेको प्रतिवेदन केही दिनमै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाइने उनले बताए। प्रहरीले पूर्व मन्त्रीहरूलाई जोगाएको छ। यसअघि बालुवाटार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई जोगाएको थियो। सिआइबीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार आयोगमा मुद्दा दायर गरेका विजय कुमार गच्छेदार सहितका पूर्व मन्त्रीलाई पनि प्रतिवादी बनाएको छैन। अख्तियारले 3 पूर्व मन्त्रीहरू गच्छेदार, चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ सहित 175 जना विरुद्ध भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तीमध्ये 1 जना मात्रै हाल थुनामा छन्। विशेष अदालतले पूर्वपक्षका लागि शोभाकान्त ढकाल मात्रै हाल थुनामा छन्। उनी पूर्व मन्त्रीमध्ये विजय कुमार गच्छेदार 10 लाख, डम्बर श्रेष्ठ 5 लाख धरौटीमा छुटेका छन्। तर भ्रष्टाचारमा मुद्दा दायर भएपछि विजय कुमार गच्छेदारको सांसद पद नै निलम्बनमा छ। पूर्व मन्त्री बाहेक अख्तियारले प्रतिवादी बनाएका कर्मचारीहरूलाई भने सिआइबीले पनि प्रतिवादी बनाएको छ। पूर्व सहित दीप बस्नेत, छविराज पन्त, दिनेशहरी अधिकारी, नारायण गोपाल मङ्गेलो विरुद्ध पनि सिआइबीले मुद्दा चलाउने तयारी गरेको छ। सिआइबीको सूचीमा करिब 400 जना छन्। तीमध्ये ककस विरुद्ध मुद्दा लैजाने भन्ने अन्तिम तयारी भइरहेको सिआइबीले बताएको छ। साताको 5औं दिन आज बिहिबार बजारमा सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार बुधबार प्रति तोलामा 92,800 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य बिहिबार 500 ले घटेर 92,300 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 91,800 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 25 रुपियाँले घटेर 1,235 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। बुधबार चाँदी प्रति तोला 1,260 रुपियाँमा कारोबार भएको थियो। समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय समाचार। चीनले कृत्रिम सूर्य बनाएर नयाँ रेकर्ड कायम गरेको छ। चिनिया समाचार एजेन्सी सिन्हुआका अनुसार चीनले वास्तविक सूर्यभन्दा 5 गुणा तातो कृत्रिम सूर्यलाई 17 मिनेटसम्म चलाएको हो। यो क्रममा यहाँबाट 7 करोड डिग्री सेल्सियस तापक्रम निस्किएको थियो। ताराहरूमा प्राकृतिक रूपमा हुने रासायनिक प्रतिक्रियाको नक्कल गर्दै असीमित स्वच्छ ऊर्जाहरूको विकास गर्नु यसको लक्ष्य छ। ईस्ट परियोजनाका लागि चीनले 7 खर्ब पाउन्ड बराबरको रकम खर्च गरेको छ। आगामी जुनसम्ममा यसको परीक्षण सकिने समाचारमा बताइएको छ। सूर्य लगायतका ताराहरूमा हुने न्युक्लियर फ्युजन रासायनिक प्रतिक्रियालाई नवीकरणीय स्रोतको उत्तम माध्यम मानिन्छ। यद्यपि लामो समयदेखि यस्तो प्रविधि प्रयोग गरेर ऊर्जा विकास गर्ने प्रयास भइरहेको भए पनि अहिलेसम्म यसले मूर्त रूप पाउन सकेको छैन।